हनुमानको पुच्छा हनुमानको पुच्छा के हो गाह्रो हुन्छ चालेर बोकेर हिँड्नलाई। तीन भाग गर्नु नि, 3 भाग। यो चाहिँ हाम्रो 3 ठाउँमा हुँदैछ, 3 जनाले हामी लाउने हो, त्यही भएर
टक्क यो चाहिँ हाम्रो फल सिलिङको चाहिँ टिभी ऱ्याक बनेको छ है। यसमा पनि हामी प्राइमरहरू लाउँछु। यो फल सिलिङ हो। ल हाम्रो प्राइमर अब रेडी भइसक्यो है। हामीले चाहिँ प्राइमर लाउन सुरु गरिसकेका छौँ। अब यसरी हामी प्राइमर लाउँछौँ। पुटिङ लगाइसकेको ठाउँमा चट्ट हाम्रो भाइले अब सुरु गर्नु भइसक्यो। भाइ मजा आइरहेछ प्राइमर लाउनुमा? खासी घोर्न जस्तो त गाह्रो छैन नि होइन प्राइमर लाउनु? अनि खै के भन्ने हुनुहुन्छ यता हाम्रो? वा यता हाम्रो अर्को भाइले दल्दै हुनुहुन्छ। बबाल छ बबाल। वा खतरा छ नि होइन? ठिक छ है? वाह ल यसरी नै लगाइन्छ। यो सबै कोठाहरूदेखि लिएर यो पुरै जति पनि पुटिङ लगाएको छ होइन हामीले यो कोठाहरूमा भयो है, सबमा हामीले यस्तै नै प्राइमर लाउने काम हो अहिले।